नेपालको लिपुलेक र कालापानी क्षेत्रमा भारतले बाटो बनाउँदा नेपालका अधिकारीहरूलाई थाहा पत्तो छैन। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा 1 हफ्ते के अंतराल में ही मोटर मार्ग द्वारा पूरी की जा सकेगी। अब इस यात्रा में मेजर ट्रैवल यानी 80% से ऊपर अप्रॉक्सीमेटली 84% यात्रा भारत में और 20% से भी नीचे चीन में ही तय हुआ करेगी। भारत सरकारले एकतर्फी रूपमा नेपालको भूभागमा रहेको लिपुलेक कालापानीबाट चीनको सोसाइटी क्षेत्र तिब्बतको मानसरोवर जोड्ने सड़क ट्र्याक निर्माण गरेर सोको उद्घाटन गरेको समाचार आएपछि मात्रै नेपाल सरकारले पत्तो पाएको खबर छ। लामो समयदेखि विवाद रहिरहेको लिपुलेक कालापानी क्षेत्रमा विगत 2 वर्षदेखि नै सड़क निर्माणको कार्य भइरहेको रहेछ। चट्टानी पहाड़हरूमा विस्फोटन गर्दै अनि हेलिकप्टरहरूबाट सामान ढुवानी गर्दै भारतीय सैनिकहरूले बाटोको निर्माण कार्य गरिरहेको कुरा नेपाल सरकारलाई थाहा पत्तो नहुनु आफैमा एक अनौठो र अचम्म लाग्दो कुरा हो। भारतका संघीय रक्षा मन्त्री राजनाथ सिंहले अबदेखि भारतीय तीर्थयात्रीहरूलाई मानसरोवरको यात्रा गर्न सजिलो हुने भन्दै बाटो खुलेकोमा प्रसन्नता व्यक्त गरेपछि बल्ल नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले विभिन्न सञ्चार माध्यमहरूबाट सो क्षेत्रमा भारतीय गतिविधिहरूबारे जानकारी पाएको बताएका छन्। त्यसपछि मात्रै उनले स्पष्ट विवरण माग गर्दै भारतीय दूतावास मार्फत भारत सरकार समक्ष आग्रह गरिएको बताएका छन्। यो कुरा राष्ट्रले एक समाचारमा उल्लेख गरेको छ। यसअघि पनि भारत सरकारले नेपालको दार्चुला जिल्लामा पर्ने लिपुलेक कालापानी क्षेत्रमा गतिविधि गर्दै सो क्षेत्रलाई आफ्नो क्षेत्रमा गाभेर नक्सा समेत सार्वजनिक गरेको थियो। अघिल्लो वर्ष सो नक्सा सार्वजनिक भएपछि सो नक्साको विरोध गरिएको थियो। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाएर विरोध गर्ने निर्णय पनि गरेका थिए, तर त्यसको कुनै प्रगति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। यसै सन्दर्भमा प्रतिक्रिया दिँदै मन्त्री ग्यावालीले भनेका छन्, लिपुलेक कालापानी बारे सरकार सजग छ। भारत सरकारबाट स्पष्ट विवरण आएपछि नेपाल सरकारले के कस्तो प्रतिक्रिया दिने भन्ने आधिकारिक धारणा सार्वजनिक गर्नेछ। उनको भनाइ हेर्दा भारत सरकारले जवाफ नदिइन्जेल नेपाल सरकारको कुनै प्रतिक्रिया हुने छैन। अनि भारत सरकारले जवाफ दिएन भने यो कुरा फेरि पनि त्यत्तिकै सेलाएर जाने सम्भावना देखिन्छ। बारम्बार उठ्ने अनि सेलाउने यो मुद्दाको बारेमा मैले यसअघि पनि चर्चा गरेको थिएँ। प्रस्तुत छ सो चर्चाको विवरण फेरि एकपटक। भारतले सीमा नमिचेको दावी गर्दै गर्दा प्रधानमन्त्री केपी ओली भारतको कदमप्रति मौन रहेको भन्दै आलोचना भइरहेको बेलामा उनले सर्वपक्षीय बैठक बोलाएका हुन्। यसै सन्दर्भमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका विद्यार्थी संगठन अनेरा सोबियुले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। शुक्रबार बिहान 11 बजेदेखि 12 बजेसम्म 1 घण्टा विद्यार्थीहरूले लैनचौर स्थित भारतीय दूतावासमा धरना दिनुका साथसाथै प्रदर्शन गरेका थिए। धरनामा रहेका विद्यार्थीहरूले गो ब्याक इन्डिया, नेपाली भूमि मिच्न दिँदैनौ, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेक र कालापानी हाम्रै हो जस्ता नारा लगाएका थिए। त्यस्तै अनेरा सुबीले भारतले सीमा मिचेको विषयमा आइतबार परराष्ट्र मन्त्रीलाई ध्यानाकर्षण गराउने र संयुक्त राष्ट्रसङ्घको नेपाल स्थित कार्यालयमा निवेदन दिने पनि कार्यक्रम रहेको सार्वजनिक गरेको छ। त्यस्तै शुक्रबार बिहान नै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले पनि दूतावास अगाडि विरोध प्रदर्शन गरेको थियो। यसअघि परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति प्रकाशित गर्दै कालापानी क्षेत्र आफ्नो भएको दावी गरेको थियो भने सरकारका प्रवक्ता गोकुल बास्कोटाले पनि नेपाली भूमि नछोडिने बताएका थिए। यसअघि भारतीय नाकाबन्दीको विरुद्धमा डटेर लागेका अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अब भारतले सीमा मिचेको विषयमा पनि त्यसरी नै डटेर लाग्लान् भनी मानिसहरूमा विश्वास जागेको छ। प्रधानमन्त्री लगायत सम्पूर्ण देशप्रेमीहरूलाई सफलताको धेरै धेरै शुभकामना छ। एकपक्षीय रूपमा जारी भएको पोलिटिकल नक्सालाई हामीले अस्वीकार गर्ने र कूटनीतिक राजनीतिक तहबाट त्यसलाई समाधान गर्ने काम गर्नेछौँ। नेपाल भूमि छोड भारतीय सेनाहरू कालापानी
भारतले नेपालको सीमा नमिचेको दाबी गरेको छ अनि भारतको विरोध गर्नेलाई रोक लगाउन माग गरेको छ। Our map accurately depicts the sovereign territory of India. नयाँ दिल्लीमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै भारतीय विदेश मन्त्रालयका प्रवक्ता रवीश कुमारले भारतको नयाँ नक्सामा नेपालको सीमामा कुनै परिवर्तन नगरेको दाबी गरेका छन्। सो पत्रकार सम्मेलनमा एकजना पत्रकारले भारतको नयाँ राजनीतिक नक्साबारे नेपालमा व्यक्त भइरहेको आक्रोश र प्रदर्शनको बारेमा भारतको धारणा मागेका थिए। भारतका प्रवक्ता रवीश कुमारले भने हाम्रो नयाँ नक्साले एकदमै ठीक तरिकाले भारतको सार्वभौम भूमि समेटेको छ। Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised our boundaries with Nepal. नयाँ नक्साले नेपालसँगको हाम्रो सीमामा कुनै परिवर्तन गरेको छैन। द्विपक्षीय संयन्त्रबाट नेपालको सीमा निर्धारण प्रक्रिया चलिरहेको छ। हामी वार्ताबाट द्विपक्षीय मैत्रीपूर्ण सम्बन्धको मर्म अनुसार समस्या समाधान गर्न तयार रहेको कुरा दोहोर्याउन चाहन्छौं। The boundary delineation exercise with Nepal is ongoing under the existing mechanism. We reiterate our commitment to find a solution through dialogue in the spirit of our close and friendly bilateral relationship. उनले थपे यसका साथसाथै हामी यो पनि भन्न चाहन्छौं कि दुवै पक्षले निहित स्वार्थलाई रोक्नुपर्छ। केही तत्त्वहरू छन् जसले दुई देशबीचको मतभिन्नता बनाउन प्रयास गरिरहेका छन्। At the same time, and I think this is very important to note, that both sides should guard against vested interests who are out there to create some differences between the two. यसअघि नेपालको परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै कालापानी नेपाली भूमि भएको उल्लेख गर्दै भारतको एकपक्षीय निर्णय मान्य नहुने बताएको थियो। भारतले नेपाली भूमि हडपेको भन्दै उक्त नक्साको नेपालमा जनस्तरमा चर्को विरोध भइरहेको छ। त्यसको साथसाथै सडक प्रदर्शन पनि भइरहेको छ। यस सन्दर्भमा नेपाल सरकारका प्रवक्ता गोकुल बास्कोटाले सुभूमि नेपालकै भएको प्रश्न रहेको भन्दै यसरी प्रमाण पेश गरेका थिए। 2018 सालमै त्यस क्षेत्रमा जनगणना पनि भएको थियो नेपालको तर्फबाट र ती विभिन्न ठाउँमा त्यस वरिपरिका विभिन्न ठाउँमा राजस्व सङ्कलन गर्ने उठाउने काम पनि भएका ऐतिहासिक तथ्यहरू छन्। त्यसो भएको हुनाले ती भूमिहरू हामीसितै रहेको कुरा अन्त गएर त जनगणना गर्न मिल्दैन, अन्तत राजस्वको अड्डाहरू स्थापना गर्न सकिँदैन। त्यसो भएपछि यी कामहरू पहिलादेखि नै छन् र ती हाम्रो सार्वभौम सत्तासँग जोडिएका विषयवस्तुहरूमा हामी बहुत स्पष्ट छौँ। त्यसअघि गोकुल बास्कोटाले भनेका थिए सोही विधिद्वारा कूटनीतिक र राजनैतिक पहलहरूद्वारा र हाम्रा ऐतिहासिक तथ्य प्रमाण दशीका आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ र त्यो जुन जारी भएको छ त्यस बारेमा हामीले हाम्रो असहमति राखिसकेका छौँ। त्यस्तै सत्ताधारी पार्टीका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि कालापानी नेपालकै भएको दाबी गर्दै भनेका थिए नेपालको नक्सा सार्वजनिक गरिएको छ त्यो नेपाललाई मान्ने छैन। मैले त हिजो मात्रै पनि नेपालगञ्जमा यस्तै पत्रकार भेटघाटमा दाङमा मैले भनेको थिएँ लिपुलेकै कुरा भारत र चीनको बीचमा सहमति भयो भनेर आउँदा संयोगवश म भारत भ्रमणमा थिएँ। त्यति बेला मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग यो गलत भएको छ, यसको विचारमा यसको बारेमा पुनर्विचार गरिनुपर्छ भनेको थिएँ। अहिले त झन् कालापानी सबै नै नक्साभित्र पारिसकेपछि यो नेपाललाई सही हुन सक्दैन, मान्य हुन सक्ने कुरो नै होइन। अहिले भारतको भनाइलाई आधार बनाउँदा भारतले नेपाली बीच फुट ल्याएर नेपाली भूमि हडप्न खोजेको विश्लेषण केही जानकारहरूले गरेका छन्। यसैबीच भारतको विरोधको नाममा तोडफोड गर्ने अनि अराजकता फैलाउने केही मानिसहरू लागि परिरहेको पनि देखिएको छ।
रातोपाटीमा प्रकाशित समाचार अनुसार बिहिबार बिहान 11 बजे कुपुण्डोल स्थित पाटन संयुक्त क्याम्पसबाट नेपालको राष्ट्रिय झण्डा बोकेर एक हुल लामो कपाल कमब्याक ड्रेस लगाएका आक्रोशित युवाहरूले नेतृत्व गरेको एक जुलुस निस्केको थियो। कलेज ड्रेस लगाएका करिब 1 दर्जन विद्यार्थी पनि सोही जुलुसमा सामेल भएर निस्केका थिए। लिपुलेक हाम्रो हो, लिपुलेक फिर्ता गर जस्ता नारा लगाउँदै कुपुण्डोल पुल्चोक सडक खण्डमा सो जुलुसले सरकारी सवारी साधन तोडफोड गरेको थियो। प्रहरीले तत्कालै स्थिति नियन्त्रणमा लिएको र उनीहरूलाई पक्राउ गरेको जनाएको छ। लिपुलेक नेपालको हो, लिपुलेक नेपालको हो, लिपुलेक सम्झौता खारेज कर, लिपुलेक सम्झौता खारेज कर, लिपुलेक नेपालको हो। भारतले हडपेको जमिनको बारेमा मैले यसअघि भिडियो बनाएर चर्चा गरेको छु भने यसबारेमा ऐतिहासिक तथ्यहरू जम्मा गरेर फेरि अर्को भिडियो बनाउने छु। आनन्द नेपाल च्यानल सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। यसबीच भारतको जवाफ र नेपाली नेताहरूको भनाइको बारेमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। किन मिचिन्छ भन्दाखेरि चाहिँ भारतले नेपाललाई आफ्नो छत्र छायामा राख्न, आफ्नो छतरीभित्र पारिराख्नलाई यस्तो मिचिएको हो कि भन्ने मेरो विचार भएको हुनाले गर्दाखेरि यसरी मिचिएको कुराहरूमा हाम्रा प्रधानमन्त्रीहरूले केही रछारपाटो लाउन सकेका छैनन्। भारतमा जान्छन्, अब कुरा गर्न जान्छु भनेर यहाँबाट हौसिन्छन्। हामी पनि बेला मौकामा प्रधानमन्त्रीको कान भर्छौँ, भरे उहाँलाई भेटेर नै ज्ञापन पत्र दिएर नै हामी उहाँको कान भर्छौँ, कुरा गर्छु भन्छन्, तर कुरा गर्न सक्दैनन्। हेर्नुहोस् अब अहिलेसम्म जति पनि गए भारतको प्रधानमन्त्री नेपालमा आउँदाखेरि पनि कुरा गर्न पाउँदैनन्, सक्दैनन्। हेर्नुहोस् अब जस्तो उहाँको निमित्त हाम्रो प्रधानमन्त्री केपी ओली भारतमा जानुभयो। कालापानी लिपुलेकमा भारतले बनाएको बाटोको बारेमा तपाईँ के भन्नुहुन्छ? के यसको लागि नेपाली सैनिकहरूलाई नेपालको सीमा रक्षा गर्ने जिम्मा दिनु उचित होइन होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।